खेल्ने हो रङ खेल्ने नानीलाई थाहा छ रङ खेल्ने भनेको के हो उफ्लुसी उफिलुसी होइन ह्याप्पी होली हो नि त ल सबैजनालाई ह्याप्पी होली भनिदेऊ ह्याप्पी होली हामी अब भोलि रङ खेल्ने होइन ल सबैजनालाई नमस्ते नमस्कार गुड मर्निङ साथीहरू यहाँ चाहिँ धेरै चिजहरू पाइन्छ फलफुल तरकारीहरू चाहिँ तर हामी भएको ठाउँमा चम्सुर चाहिँ पाइँदैन अनि त्यसको लागि चाहिँ चम्सुर यदि खान मन लाग्यो भने चाहिँ आफैले रोपेर छरेर खानुपर्छ यसो अहिले मेरो बारीमा चम्सुर फेरि रेडी भएको छ नेपालमा त थुप्रै चम्सुर खाइएको थियो तर यहाँनिर चाहिँ आएर छर्दाखेरि चाहिँ अलिकति ढिलो भयो र अहिले चाहिँ अब हाम्रो बारीको चम्सुर खानालाई रेडी चराहरू कस्तो मजाले कराएको सुनेर मलाई त बोल्नै मन लागेन यो चम्सुर चाहिँ म सबै उखालिदिन्छु यहाँ फेरि अब अरू नै केही रोप्नको लागि यो ठाउँ चाहिँ अब मैले खाली गर्न आँटेको त्यही भएर म यो चम्सुर नकाटिकन पुरै उखाली नै दिन आँटेको यो चम्सुर पनि अस्ति चिसो एकदम चिसो भएकोले असिना परेको हुनाले त्यसले कस्तो बिगारियो अनि कहिले पानी पर्छ पानीले पनि चुट्छ त्यही भएर चाहिँ एकदम अलि बिगारेको छ आजको लागि चम्सुर चाहिँ हाम्रो यति भए पुग्छ अरू अब सागहरूसँग मिसाउनको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यो अहिले मैले टिपेर ल्याएको मेरो बारीको चम्सुर चाहिँ यो चाहिँ मैले लास्ट इयर आफ्नै बारीमा राखेको आफ्नै बारीमा फलाएको थिएँ त्यसैको बिउ चाहिँ मैले राखेको थिएँ अनि मसँग चाहिँ बिउ अलिक थुप्रै छ अनि यो चाहिँ मलाई जतिखेर खान मन लाग्छ म छरिरहन्छु यो धनियाँ अनि आफूले राखेको बिउ चाहिँ एकदमै राम्रो हुँदो रहेछ मलाई चाहिँ एकदमै मनपर्छ बिउ राख्न प्राय मेरो बारीमा फलेको सबै चिजको बिउ चाहिँ म राख्छु यो चाहिँ मेरो चम्सुरको बिउ है त यो बिउ चाहिँ मैले लास्ट इयर बनाएको हो